नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @7 मा हुनुहुन्छ। म नयन सापकोटा। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। नेकपा सचिवालय बैठकमा अध्यक्ष ओली र दाहालको प्रस्तावमाथि छलफल सुरु। पार्टी फुट्न नदिने अध्यक्ष द्वयको प्रतिबद्धता। निर्यात व्यवसायलाई अर्थतन्त्रको इन्जिनको रूपमा विकास गर्ने उद्योग वाणिज्य महासंघको तयारी। 100 दिनभित्र स्पष्ट दृष्टिकोण ल्याइने। काठमाडौँमा भिडभाड जन्य गतिविधि नगर्न स्थानीय प्रशासनको आग्रह। सभा जुलुस वा प्रदर्शन गरे कारबाही गर्ने चेतावनी। नेपालमा थप 1304 जनामा कोरोना संक्रमण पुष्टि। 24 घण्टामा 21 जनाको मृत्यु, 2073 जना निको भए। नेपालमा 29,503 जनामा HIV संक्रमण। मृत्यु हुनेको संख्या 38%ले घट्यो। एन्टिरेट्रोभाइरल औषधि हुन्छ जो HIV संक्रमित भयो। मैथिली भाषाका महाकवि विद्यापति बसेको बनौली गाउँ सौन्दर्यीकरण योजना सुरु। संग्रहालय बनाई कृति संरक्षित गरिने। रचनात्मक काम यहाँ बसेर गर्नु भएको र रासायनिक हतियारको उत्पादन नगर्न विश्व समुदायलाई राष्ट्रसङ्घको आग्रह। कुनै पनि बहानामा हुने प्रयोग मान्य नहुने चेतावनी। नयन, पछिल्लो समय नेकपा भित्र अन्तर्कलह चर्किँदै गइरहेको छ र अन्तर्कलहलाई चिर्नका लागि विभिन्न रस्साकसी पनि भइरहेको अवस्थामा आज सचिवालय बैठक बसेको थियो। बैठकमा नेकपाका अध्यक्ष द्वयको प्रस्तावमाथि छलफल सुरु भएको छ। विशेष गरी निकै लामो समयदेखि अन्तर्कलह जारी रहँदाखेरि कतै पार्टी पो विभाजन पो हुने होइन कि भन्ने संशय पनि पैदा गरेको थियो र दुई अध्यक्षले छुट्टा छुट्टै प्रस्ताव ल्याइसके पछाडि यसलाई अध्ययन र छलफलको क्रमबाट नै निष्कर्ष निकाल्ने उनीहरूले अठोट राखेका छन्। अब खबरको सिलसिला प्रारम्भ गरौँ नेकपा बैठक सम्बन्धी प्रसङ्गबाट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा अध्यक्ष द्वयको दुवै प्रस्तावमाथि छलफल सुरु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको बैठकमा अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहालको प्रस्तावमाथि छलफल भएको हो। बैठकमा ओली र दाहालका साथै अरू सचिवालयका नेताहरूले समेत आफ्नो धारणा राखेका थिए। पार्टीभित्रको विवाद समाधानका लागि औपचारिक र अनौपचारिक दुवै खाले छलफललाई निरन्तरता दिने भन्दै नेताहरूले कुनै पनि हालतमा पार्टी फुट्न नदिने प्रतिबद्धता समेत व्यक्त गरेको नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। सङ्कट समाधानका सन्दर्भमा प्रस्तुत दुई प्रस्तावहरू अध्यक्ष कमरेड केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको प्रस्ताव र अध्यक्ष कमरेड प्रचण्डले प्रस्तुत गर्नुभएको प्रस्तावमाथि छलफल सुरुवात भएको छ। छलफल सकिएको छैन। छलफल बैठकमा औपचारिक रूपमा अगाडि बढाउने कार्यका साथसाथै अनौपचारिक छलफल अन्तर्क्रियाको क्रम पनि अगाडि बढाउनु उपयुक्त हुन्छ भन्ने बैठकले ठानेको छ। एकअर्कालाई आरोप प्रत्यारोप गर्दै ओली र दाहालले ल्याएको प्रस्तावमाथि नै सचिवालयमा छलफल सुरु भएको थियो। मंगलबारको बैठकमा ओली र दाहालले आफ्नो धारणा राखेका थिए भने थप छलफल बुधबार हुनेछ। अर्को बैठक बुधबार दिउँसो 1 बजे पुनः बस्ने गरी सकिएको प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। नेताहरूको बीचमा अनौपचारिक छलफल अन्तर्क्रिया र संवादका प्रक्रियाहरू पनि अगाडि बढाइनेछ र साथसाथै बैठकमा औपचारिक छलफलको प्रक्रिया पनि अगाडि बढाइनेछ, जस अनुसार औपचारिक बैठक भोलि 1 बजे फेरि बस्नेछ। यसअघि मङ्सिर 13 गतेको बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष केपी ओलीले प्रस्तुत गरेको लिखित जवाब र त्यसअघि गत कार्तिक 28 गतेको बैठकमा अर्का अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गरेको लिखित पत्रका सम्बन्धमा बैठकमा छलफल भएको थियो। दाहालले कार्तिक 28 गतेको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीलाई विभिन्न विषयमा प्रश्न उठाउँदै 19 पृष्ठको प्रतिवेदन प्रस्तुत गरेका थिए।
त्यस्तै ओलीले दाहालको प्रस्ताव फिर्ता लिनुपर्ने बताएका थिए। त्यसको 10 दिनपछि मङ्सिर 13 गते बसेको सचिवालय बैठकमा ओलीले 38 पृष्ठको जवाफी प्रतिवेदन पेश गरेका थिए। काठमाडौँमा भिडभाडजन्य गतिविधि नगर्न स्थानीय प्रशासनले आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले मंगलबार एक विज्ञप्ति जारी गर्दै जिल्लामा विभिन्न माग राख्दै राजनैतिक तथा अन्य भिडभाडजन्य गतिविधिहरू बढेको पाइएकाले सोसँग सम्बन्धित सभा, जुलुस, प्रदर्शन र अभियान सञ्चालन नगर्न आग्रह गरेको हो। प्रशासनले त्यस्ता गतिविधि सञ्चालन गर्दा कोरोना भाइरस संक्रमणको स्थिति भयावह हुन सक्ने भन्दै भिडभाडजन्य गतिविधि नगर्न आग्रह गरेको हो। पछिल्लो समय काठमाडौँमा राजसंस्था पुनर्स्थापनाको माग गर्दै विभिन्न समूह र सङ्घ संगठनको प्रदर्शन हुँदै आएको छ। कोरोना संक्रमणको जोखिमका बीच यस्ता प्रदर्शन हुन थालेपछि प्रशासनले विज्ञप्ति मार्फत स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन समेत अनुरोध गरेको छ। संक्रमणका बीच जुलुस तथा प्रदर्शन भएमा कानुन बमोजिम कारबाही हुने पनि प्रशासनले चेतावनी दिएको छ। नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 1529 पुगेको छ। पछिल्लो 24 घण्टामा संक्रमणबाट थप 21 जनाको मृत्यु भएको हो। पछिल्लो 24 घण्टामा थप 1304 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न प्रयोगशालामा 8583 वटा नमुना PCR विधिबाट परीक्षण गर्दा 803 जना पुरुष र 501 जना महिलामा संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,34,756 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 530 जनामा कोरोना संक्रमण देखिएको छ। काठमाडौँमा 409, ललितपुरमा 85 र भक्तपुरमा 36 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै प्रदेश 1 मा 209, प्रदेश 2 मा 45, बागमतीमा 649 र गण्डकीमा 160 जना संक्रमित थपिएका छन्। त्यस्तै लुम्बिनीमा 149 र सुदूरपश्चिममा 92 जनामा संक्रमण पुष्टि भएको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 16,633 रहेको छ। तीमध्ये 10,998 जना होम आइसोलेसनमा र 5,635 जना संस्थागत आइसोलेसनमा रहेका छन्। 370 जनाको सघन उपचार कक्षमा र 63 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसैगरी पछिल्लो 24 घण्टामा 2073 जना कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 2,16,594 पुगेको छ। कोरोना संक्रमण मुक्त हुनेको संख्या 92.3% रहेको छ। कोरोना भाइरस संक्रमण पहिचानका लागि हालसम्म 17,46,330 वटा नमुना PCR विधिबाट परीक्षण गरिएको छ। अहिले देशभरका क्वारेन्टिनमा 616 जना रहेका छन्। काठमाडौँ महानगरपालिकाले PCR परीक्षणका लागि नागरिकको घर घरमा गएर स्वाब सङ्कलनको कामलाई तीव्रता दिएको छ। उपत्यकामा संक्रमणको दर बढ्दै गएपछि महानगरले मोबाइल भ्यान मार्फत घर घरमा गएर स्वाब सङ्कलनको कामलाई तीव्रता दिएको हो। महानगरले कन्ट्र्याक्ट ट्रेसिङमा परेका र लक्षण देखिएका अस्पताल जान नसक्ने अवस्थाका ज्येष्ठ नागरिक र असहायहरूको स्वाब सङ्कलन गरिरहेको महानगरको स्वाब सङ्कलन कार्यक्रमका संयोजक ऋषि भुसालले बताए। त्यसैगरी ज्येष्ठ नागरिक, असहायहरू लगायत जो अस्पतालसम्म जान सक्दैनन् उहाँहरूको हामी घर घरमै गएर स्वाब कलेक्सन गरेर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पुर्याएका छौँ। 11 नम्बर ओडाका सहायक सचिव सर्वज्ञ राज पौडेलले ओडाहरूमा ट्रेसिङमा परेका व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गरी महानगरको जनस्वास्थ्य विभागको समन्वयमा स्वाब सङ्कलन भइरहेको बताए। भागोले चाहिने इन्फर्मेसनका आधारमा हामीले काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य विभागमा समन्वय गरेर उहाँहरूलाई चाहिँ बोलाएर चाहिँ समय समयमा हामीले यो चाहिँ PCR टेस्टको चाहिँ फ्यासिलिटी उपलब्ध गराइरहेका। काठमाडौँमा दिनदिनै संक्रमितको संख्या बढिरहेकाले महानगरपालिकाले निःशुल्क PCR परीक्षणका लागि स्वाब सङ्कलनलाई तीव्रता दिएको हो। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले राष्ट्रिय गौरवका आयोजनाहरूमा कोभिडको असर सम्बन्धी अध्ययन गर्न उपसमिति गठन गर्ने भएको छ। समितिको मंगलबार बसेको बैठकले राष्ट्रिय गौरवका आयोजनाहरूमा कोभिडले पारेको असरका सम्बन्धमा स्थलगत अनुगमन गरी अध्ययन गरेर सरकारलाई उपयुक्त सुझाव दिन उपसमिति गठन गर्ने निर्णय गरेको हो।
समिति सभापति दिलकुमारी रावल थापाले राष्ट्रिय गौरवका आयोजनाहरूको स्थलगत अनुगमन गर्ने, सरकारवाला पक्षसँग छलफल गर्ने र सरकारलाई निर्देशन एवं सुझाव दिने गरी उपसमिति गठन गरेर समितिका क्रियाकलापलाई अगाडि बढाउने निर्णय भएको बताए। सन्दर्भमा अनुगमन गर्ने काम, सरकारलाई निर्देशन सुझाव दिने काम, त्यस्तै गरेर पछाडि पारेको क्षेत्र समुदायको सन्दर्भमा, मानवाधिकारको सन्दर्भमा, राष्ट्रिय सम्पदा, राष्ट्रिय सुरक्षा सन्धि सम्झौता कार्य थुप्रै महत्त्वपूर्ण विषयलाई यो समितिको कार्यक्षेत्र छ। हामीले एकदमै सबै विषय महत्त्वपूर्ण छ, त्यसलाई प्राथमिकरण गरेर हामीले चाहिँ हाम्रो कार्ययोजना निर्माण भएको छ। पछाडि परेको क्षेत्र, समुदाय, मानवाधिकारको सन्दर्भमा राष्ट्रिय सम्पदा, राष्ट्रिय सुरक्षा, विभिन्न सन्धि सम्झौता लगायतका विषयमा पनि समितिले छलफललाई अगाडि बढाउने गरी कार्ययोजना निर्माण गरेको सभापति रावलले बताइन्। यस्तै लैङ्गिक हिंसा विरुद्धको विषयमा 3 तहका सरकार र जनप्रतिनिधिको भूमिका सम्बन्धमा पनि छलफल चलाउने निर्णय बैठकले गरेको छ। वीर अस्पतालका स्वास्थ्यकर्मी तथा कर्मचारीहरू 44 दिनदेखि आन्दोलनमा छन्। आन्दोलित स्वास्थ्यकर्मीहरूले मङ्गलबार पनि वीर अस्पताल परिसरमा धरना दिँदै चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका पदाधिकारीहरूको कार्यकक्षमा ताला लगाएका छन्। उनीहरूले न्याम्सका पदाधिकारीहरूलाई अस्पताल प्रवेश गर्न समेत दिएका छैनन्। कोभिड-19 का बिरामीको उपचारमा खटिने स्वास्थ्यकर्मीलाई सरकारले तोकेको सेवा सुविधा समेत नपाएकाले आफूहरू आन्दोलन गर्न बाध्य भएको वीर अस्पताल कर्मचारी आन्दोलन संयुक्त सङ्घर्ष समितिको गुनासो छ। समितिले विभिन्न मागहरू राख्दै 44 दिन अघिदेखि आन्दोलन गरेको भए पनि आफूहरूको मागलाई न्याम्सका पदाधिकारीहरूले बेवास्ता गरेको जनाएको छ। अस्पतालको व्यवस्थापकीय कमजोरीका कारण वीर अस्पतालको सेवा प्रभावित भएको समितिको भनाइ छ। र कर्मचारीहरूले हिजो खाइपाएको सेवा सुविधाहरू स्थगन भएको अवस्था भएर र कर्मचारीले आज जे पाउनुपर्ने घोषणा गरेको छ सरकारले, त्यो सुविधा पनि नदिएको अवस्था, जस्तै कोभिड भत्ता पनि नदिएको अवस्था भएर कर्मचारीले आन्दोलन गरेको। 400 शैय्याको वीर अस्पतालमा अहिले 40 शैय्यामा मात्र बिरामी रहेको र 350 शैय्या खाली अवस्थामा रहेको छ। समितिले वीर अस्पतालका सबै सेवा सुचारू गर्नुपर्ने समेत माग गरेको छ। वीर अस्पतालमा सरकारी र न्याम्सका गरी 2 थरीका कर्मचारी रहेको जानकारी दिँदै समितिले सरकारी कर्मचारीले मात्र सेवा सुविधा पाएको तर न्याम्स अन्तर्गतका कर्मचारीले सेवा सुविधा नपाएको गुनासो गरेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घले निर्यात व्यवसायलाई अर्थतन्त्रको इन्जिनको रूपमा विकास गर्ने गरी आफ्नो दृष्टिकोण तयार गर्ने भएको छ। महासङ्घका अध्यक्ष शेखर गोल्छाले अर्थतन्त्रको प्रमुख इन्जिनको रूपमा निर्यात क्षेत्रलाई विकास गर्ने गरी महासङ्घले आफ्नो दृष्टिकोण निर्माण गर्न लागेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घका नवनिर्वाचित पदाधिकारीलाई बधाई दिन निर्यात व्यवसाय महासङ्घले गरेको कार्यक्रममा अध्यक्ष गोल्छाले अबको 100 दिनभित्रमा निर्यात क्षेत्रलाई प्रोत्साहन गर्ने गरी स्पष्ट दृष्टिकोण ल्याउने बताए। बसिरहेका छौँ, हामी यही हप्ता रिट्रिटमा पनि गइरहेका छौँ। त्यसमा चाहिँ हामी आफ्नो प्राथमिकताहरूलाई प्रष्ट पार्नेछौँ र निर्यातको लागि मैले यसलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय निर्यात कसरी बढाउने, यसमा नि केन्द्रित रहेर यो हाम्रो जुन एउटा प्रस्तावना छ, हाम्रो जुन एउटा भिजन पेपर छ, त्यसमा यो आउने छ। कार्यक्रममा महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले नीतिगत अव्यवस्थाका कारण निर्यातलाई प्रवर्धन गर्न कठिनाई भएको बताएका छन्। 30 वर्ष पहिला नेपालको निर्यातको अवस्था आयातको तुलनामा अति नै राम्रो भएकोमा अहिले क्रमशः घट्दै गएकाले पनि समस्या देखिएको बताए। यो इन्टायर निजी क्षेत्रले चाहिँ खोजेको के हो र जुन एउटा चाहिँ हाम्रो यो निजी क्षेत्र कतै कमजोर चाहिँ भएको चाहिँ छ कि भन्ने किसिमको जुन एउटा आभास भएको छ, त्यसमा एउटा मात्रै भए पनि इटा थप्ने किसिमको चाहिँ हाम्रो यो टिमले काम गर्नेछ भन्ने कुरा म चाहिँ यहाँहरूलाई एस्योर गराउन चाहिँ चाहन्छु। कार्यक्रममा उद्योगी व्यवसायीहरूले महासङ्घको गरिमालाई तलमाथि गरेर उदाउँदो निजी क्षेत्रको शिर झुकाउने काम नगर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। निर्वाचन अगाडि भएका प्यानल निर्वाचनको नतिजासँगै समाप्त भएकाले पनि अब एक भएर समग्र निजी क्षेत्रको हितमा काम गर्ने उनीहरूको भनाइ छ।
नेपालगञ्ज विमानस्थलमा जहाज पार्किङ क्षेत्र विस्तार गरिएको छ। विस्तार गरिएको जहाज पार्किङ क्षेत्रमा अब 8वटा ठुला र 4वटा साना गरी कुल 12 जहाज पार्किङ गर्न सकिनेछ। यसअघि 4वटा साना र 2वटा ठुला जहाज पार्किङ क्षमता थियो। विस्तार गरिएको पार्किङ क्षेत्रको उद्घाटन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपालगञ्ज विमानस्थललाई नेपालको हब विमानस्थलको रूपमा विकास गर्ने बताए। नेपालगञ्ज विमानस्थल भन्ने बित्तिकै एउटा दुईटा जहाज पनि पार्किङ गर्ने ठाउँ नभएको अवस्था थियो। आज कमसेकम पनि ATR 72 साइजका 6वटा जहाजहरू एकसाथ पार्किङ गर्न सक्ने हैसियत हामीले बनाएका छौँ। तर योभन्दा पहिलेको पार्किङ समेत जोड्ने हो भने त्योभन्दा ज्यादा पार्किङ गर्न सक्ने हामीले बनाएका छौँ। नेपालगञ्ज विमानस्थल प्रमुख प्रेमनाथ ठाकुरले काठमाडौँ पछिको व्यस्त नेपालगञ्ज विमानस्थलमा विभिन्न चुनौतीमध्ये जहाज पार्किङ भएकाले अब यो समस्या हल भएको बताएका छन्। पार्किङ स्थल विस्तार 28 करोड 53 लाख लागतमा सम्पन्न भएको समेत उनले जानकारी दिए। हाम्रो अहिले 320 मिटर लम्बाइ र 64 मिटर चौडाइको यो निर्माण भएको छ। यसको अनि ट्याक्सीवे हाम्रो सानो थियो। ट्याक्सीवे पनि अहिले 20 मिटरको हामी चार्ली ट्याक्सीवे भन्छौँ, त्यो चाहिँ 20 मिटरको भएको छ र यसको लागत 28 करोड 53 लाख को थियो र यो 2077 गते सम्झौता भएको हो। नेपालगञ्ज विमानस्थलको विकास र स्तरोन्नतिका लागि गुरु योजना समेत बनिसकेकाले नेपालगञ्ज विमानस्थलको स्तर वृद्धि हुनेमा आशा पलाएको बताएका छन्। रोजगारीका लागि भारत गएका नेपालीहरू भारतको पलियाबाट पुनः नेपाल फर्केका छन्। धनगढी बस पार्क स्थित बर्दादेवी टुर एन्ड ट्राभल्स प्रालीबाट टिकट लिएर भारत गएका उनीहरूलाई पलियामै अलपत्र छाडिएपछि उनीहरू नेपाल फर्कन बाध्य भएका हुन्। भारतको बेङ्गलोर जान हिँडेका गौरी गङ्गा नगरपालिका 5 अन्डैयाका राजकुमार गिरी भारतको पलियाबाट मङ्गलबार बिहान 1 बजे पुनः धनगढी फर्केका हुन्। ट्राभल एजेन्सीले बीच बाटोमै अलपत्र बनाएपछि गिरी लगायतका 130 जना घर फर्कन बाध्य भएका छन्। धेरै भनिसकेपछि नि उहाँ अब त्यो कति करोड रुपियाँ 3 करोड रुपियाँ तिर्नुपर्छ। धेरै भनिसकेपछि त्यो अब काउन्ट त्यहाँ अब संस्था ऊ छ नि त समितिले यो जानु पाइँदैन भनिसक्यो। त्यहाँबाट हामी रिटर्न अब त्यहाँ पलिया त्यो शारदा नदीको छेउ नजिकै लिएर हामीलाई अलपत्र पार्यो। न खाना छ न केही छ, हामीलाई यस्तो अलपत्र पारेको छ। अनि खालि हामीलाई त्यतिकै टिकट अब यहीँ त सशस्त्र सीमा सुरक्षा बल गौरी फन्टा नाकाका सुरक्षाकर्मीका अनुसार मङ्गलबार बिहान धनगढीबाट हिँडेका 130 यात्रु पुनः धनगढी नै फर्केका छन्। धनगढी फर्कनेमा 91 जना पुरुष र 29 जना महिला र 10 जना बालबालिका रहेका छन्। यसअघि पनि बर्दादेवी टुर एन्ड ट्राभल्स प्रणालीले भारतको मुम्बई, बङ्गलोर, रत्नगिरी, पुना लगायतका सहरका लागि भनेर पठाएका यात्रुहरू पलिया र पुनामा अल्पत्र परेका थिए। मङ्सिर 7 गतेका दिन सोही ट्राभलले धनगढीबाट बेङ्गलोरका लागि पठाएका 23 जना यात्रुलाई भारतको पलिया स्थित भिरामा अल्पत्र छाडेको थियो। अल्पत्र छाडिएका 23 जना यात्रु धनगढी फिर्ता भएपछि जिल्ला प्रहरी कार्यालय कैलालीको रोहबरमा उनीहरूलाई टिकट बापतको रकम फिर्ता गराइएको थियो। ट्राभल एजेन्टले बदमासी गरेपछि भारतको पलिया कलामा अल्पत्र परेका थिए र अहिले रातिको 1 बजे मात्र पुनः नेपालतर्फ फर्किरहेको यी नागरिकको यसतर्फ अहिलेसम्म पनि सरकारवाला निकाले ध्यान दिन सकेको छैन। एभेन्यूज खबरका लागि विवेक नागरी, गौरीफन्टा सीमा क्षेत्र। HIV र एड्स सम्बन्धी विश्वव्यापी जनचेतना जगाउने उद्देश्यले सन् 1988 देखि हरेक वर्ष डिसेम्बर 1 तारिक अर्थात् आजको दिन चाहिँ विश्व एड्स दिवस मनाउन सुरु गरिएको थियो भने आज पनि विविध कार्यक्रम गरी यो दिवस मनाइएको छ। सुरुवाती चरणमा जसरी एड्सलाई भयावह र यसलाई हेलाको दृष्टिकोणले हेर्ने पनि गरिन्थ्यो भने पछिल्लो समयमा जनचेतनामा आएको अभिवृद्धि र चेतना स्तर बढ्दै जाँदाखेरि यस रोगप्रति सबैले सहज रूपमा लिन थालेका छन्। अबको क्रममा एड्स दिवस सम्बन्धी प्रसङ्ग। हरेक वर्षको अङ्ग्रेजी महिना डिसेम्बर 1 तारिकका दिन
विश्व एड्स दिवस मनाइन्छ। HIV र एड्स सम्बन्धी विश्वव्यापी जनचेतना जगाउन सन् 1988 देखि हरेक वर्ष डिसेम्बर 1 तारिकका दिन विश्व एड्स दिवस मनाउन थालिएको हो। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभर 30 करोड 80 लाख मानिस HIV एड्सबाट संक्रमित छन्। यसैगरी 70 लाख भन्दा बढी मानिस HIV संक्रमित भएका तर थाहा नभई बसेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्कमा छ। विश्वमा प्रत्येक 4 जना HIV संक्रमित मध्ये 1 जना 25 वर्ष मुनिका युवा युवतीहरू पर्ने गरेका छन्। यसैगरी नेपालमा HIV को पहिलो संक्रमण सन् 1988 मा देखा परेको थियो। नेपालमा HIV को संख्या चाहिँ अनुमानित 29,503 जना रहेको छ। यसमध्ये पुरुषको संख्या 17,587 जना र महिलाको संख्या 11,916 जना छ। त्यसैगरी बच्चाको संख्या 1171 जना छ। टोटल चाहिँ 29,503 जना रहेको छ। यो डिसेम्बर 2019 सम्मको लेटेस्ट डाटा। HIV एड्स को सुरुवाती अवस्था हो। कुनै पनि व्यक्तिमा HIV देखा परेको 7 देखि 10 वर्षमा एड्स को लक्षण देखा पर्दछ। सुरुमै HIV पहिचान गरी औषधि सेवन गर्ने हो भने सामान्य जीवन निर्वाह गर्न सकिन्छ। नेपालमा HIV अनुमानित व्यक्तिहरूमध्ये करिब 18,000 भन्दा व्यक्तिले HIV संक्रमण विरुद्धको औषधि सेवन गरिरहेका छन्। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार सन् 2018 मा नयाँ HIV संक्रमण 58% घटेको देखिएको छ। त्यस्तै 38% एड्सको कारणले मृत्यु हुनेको संख्या घटेको छ। 1990 को दशकमा चाहिँ HIV चाहिँ एउटा महामारीको रूपमा लिएको थियो हैन। त्यही बेला HIV को संक्रमण पनि बढेको थियो र चाहिँ मृत्युदर पनि बढेको थियो र अब नेपालले सन् 2004 देखि चाहिँ ART अथवा एन्टिरेट्रोभाइरल औषधि हुन्छ जो HIV संक्रमित भयो त्यसको लागि हामीले त्यो औषधि सेवन गर्यो भने त्यो चाहिँ HIV को चाहिँ मृत्युदर कम भएको छ। अमेरिकामा सन् 1981 मा पहिलो पटक HIV संक्रमण देखिएको थियो। यसलाई सुरुवाती समयमा निकै खतरनाक रोगका रूपमा लिने गरिन्थ्यो किनकि HIV संक्रमणका लागि औषधिको समेत आविष्कार भइसकेको थिएन। तर समाजमा अझै पनि HIV संक्रमित व्यक्तिप्रति नकारात्मक दृष्टिकोण भएका कारण यस्ता रोगीको पहिचान तथा उपचारमा कठिनाई भएको देखिन्छ। एबी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। देशका केही सामुदायिक वनहरूले वैज्ञानिक वन व्यवस्थापनका नाममा ठेकेदार र वनका कर्मचारीको संलग्नतामा जंगल फडानी गरेको ठहर गर्दै सरकारले सालको रुख कटान र बिक्री वितरणमा प्रतिबन्ध लगाएको झन्डै 6 महिना भइसक्यो, जसका कारण आपूर्ति प्रभावित हुँदा एकातिर झापा जिल्लाका वन उपभोक्ता मारमा परेका छन् भने अर्कोतर्फ काठको चोरी तस्करी थप मौलाएको छ। देशका केही सामुदायिक वनहरूले वैज्ञानिक वन व्यवस्थापनका नाममा जंगल फडानी गरेको भन्दै सरकारले सालको रुख कटान, घाट गद्दी र बिक्री वितरणमा प्रतिबन्ध लगाएको झन्डै 6 दशक बितिसक्दा पनि सरकारले यसबारेमा कुनै ठोस निर्णय नै गर्न सकेको छैन, जसको प्रत्यक्ष मारमा उपभोक्ता र सामुदायिक वन परेका छन्। आपूर्ति प्रभावित हुँदा झापा जिल्लाका विभिन्न सामुदायिक वनहरूमा काठको चोरी तस्करी मौलाएको छ भने कटान भएका सालका रुखको उचित व्यवस्थापन हुन सकेको छैन। काटिएका काठ जंगलमै कुहिने अवस्था आएको छ। देशमा चलिरहेको एउटा महामारीका कारण विभिन्न अब ठाउँबाट चाहिँ अब यसो के अरे बेरोजगार व्यक्तिहरू चाहिँ अब जङ्गलभित्र पस्ने, अब के अरे चोरी तस्करी गर्ने, अब रात यसरी चोरी तस्करी चाहिँ व्यापक बढिरहेको छ। वैज्ञानिक वन व्यवस्थापनको नाउँमा ठेकेदार र वनका कर्मचारीको मिलोमतमा जंगल फडानी भएको व्यापक जनगुनासो भएपछि मन्त्री परिषदले यसबारे छानबिन गर्न जेठ 28 गतेमा उच्च स्तरीय छानबिन समिति गठन गरेको थियो। छानबिन समितिले 2 महिना अगावै प्रतिवेदन बुझाइसके पनि कार्यान्वयन गरिएको छैन, जसका कारण वन उपभोक्ता मार्न परेका छन्। फर्निचरका सामान आदि इत्यादि बनाउनु पर्छ भनेर चाहिँ तयारीमा छौँ। अब 2 वर्षदेखि काठ बन्द भएर उपभोक्ता ठप्प भएर बसिरहेछन्। देशमा 2071 सालबाट सरकारले चक्रीय प्रणाली अनुरूप रुख कटान गर्ने उद्देश्यले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गरेको हो। सालका पुराना रुख काटी नयाँ हुर्काउने र यो कार्यक्रम झापा जिल्लाका 6 वटा सामुदायिक वनमा 3 वर्षदेखि लागू छ।
देशमा सामुदायिक वनमा जथाभावी रुख कटान गरिएको र आम्दानीभन्दा खर्च बढिरहेको निष्कर्षसहित समितिले कार्यक्रम खारेज गर्न सरकारलाई सुझाएको प्रतिवेदन वन कार्यालयमा थन्किएको छ। यसबारेमा सरकारले निर्णय गर्न नसक्दा वनकै कर्मचारी काठ प्रतिबन्धले तस्करी बढेको र कार्यालय व्यवस्थापनमा समस्या भएको बताउँछन्। नेपाल सरकारले सबै काठ दाउरा सबै रोकेपछि अब तलब खुवाउन सक्ने अवस्थामा वन समूहहरू छैनन्। कर्मचारी पनि कति दिन भोकै खट्ने हो त भनेर निराश बन्न थालेका छन्। यसो हुँदाखेरि समयमा निकास नेपाल सरकारले दिनुपर्छ। कुहिने अवस्थामा पुगेका काठबारे कुनै निर्णय नहुँदा उपभोक्ता र सामुदायिक वन समस्यामा त छँदैछन्। काठ प्रतिबन्धले वनमा तस्करको रजगज बढ्दा पनि डिभिजन वन कार्यालय झापाले भने तस्करी नियन्त्रणमा आफ्नो उपस्थिति देखाउन सकेको छैन। सन्तोष न्यौपाने, झापा। सप्तरीको तिलाठी कोइलाठी गाउँपालिकामा यस वर्ष धान उत्पादनमा कमी आएको छ। मल बिउको अभावमा दुःख जिलो गरी लगाएको धानमा गवारो किराले नोक्सान पुर्याएपछि सो गाउँपालिकामा धान उत्पादनमा कमी आएको छ। दसैँ तिहार र छठ पर्व सकिएसँगै तराई मधेसमा यति बेला कृषकहरू वर्षे बालीको रूपमा चिनिने धान बाली भित्र्याउन कम्मर कसेर लागि परेका छन्। लगातारको लकडाउन, मल खादको अभाव, सिँचाइको अभावका बीच कृषकहरूले जसोतसो गरेको धान बाली भित्र्याउन कम्मर कसेर लागि परेका छन्। अहिले बिउ छैन समयमा, न खाद छ, यति परिश्रम गरेर धान धेर कति भएको छ। तराई मधेसका जिल्लामा धमाधम धान बाली भित्र्याउन किसानहरूलाई चटारो लागेका छन् र सप्तरीको तिलाठी कोइलाठी गाउँपालिकाले कृषकहरूको सेवा सुविधाका लागि ट्र्याक्टरबाट नै धान काटेका छन्। यद्यपि किसानहरू स्वयं पनि धान भित्र्याउन लागि परेका देखिन्छ। हुन त सप्तरीमा यस वर्ष 60,000 हेक्टरमा धान बाली लगाएका छन्। यद्यपि यस गाउँपालिकाले थ्रेसर जडान ट्र्याक्टरबाट अधिकांश वडाहरूको धान काटेपछि कृषकहरूमा खुसी छाएका छन्। उनीहरू हर्षित समेत भएका छन्। एबी न्युज खबरका लागि बैद्यनाथ यादव, बभनगामा, सप्तरी। प्रदेश 2 सरकारले मैथिली भाषाका महाकवि विद्यापति लामो समयसम्म बसेको महोत्तरीको बनौली गाउँ सौन्दर्यकरण योजना सुरु गरेको छ। सो स्थलमा विद्यापति 12 वर्षसम्म बसेका थिए भने बसाइको क्रममा महत्त्वपूर्ण रचनाहरू समेत गरेका थिए। मुख्यमन्त्री स्वच्छन्दता अभियान अन्तर्गत प्रादेशिक गौरवको आयोजनाको रूपमा बलौनी स्थित विद्यापति डिह र सोही ठाउँमा रहेको लक्ष्मी सागर पोखरीलाई पर्यटकीय स्थल बनाउन लागि हो। योजना अन्तर्गत विद्यापतिले 12 वर्षसम्म प्रवास गरेको स्थान डिहमा सङ्ग्रहालय निर्माण गरिने र त्यसमा उनको संरचना र कृतिलाई संरक्षित गरिनेछ। विद्यापति पोखरीको चाहिँ संरक्षण र उहाँको कृतिहरूको चाहिँ पनि सम्वर्धन हुने गरी चाहिँ विद्यापति सङ्ग्रहालय अनि त्यसपछि चाहिँ तपाईँको लाइटिङ भइहाल्यो। अनि छठ संस्कृतिको चाहिँ संरक्षणको लागि छठ घाट भयो। यसका साथै डिहसँगै रहेको पोखरीमा चारैतिर घाट बनाएर त्यसलाई सांस्कृतिक प्रवर्धनका लागि छठ घाटको रूपमा प्रयोग गर्ने, विद्यापतिको स्मारिका निर्माण, बाल बाटिका निर्माण र सुविधा सम्पन्न सभा कक्ष र शौचालयको निर्माण कार्य गरिने योजना रहेको छ। इतिहासकारका अनुसार हालको बलौनी गाउँ 15औं शताब्दीमा राज बलौनीको रूपमा रहेको थियो। त्यसबेला मिथिलामय जगरपुर राज्यका राजा शिवसिंहमाथि शत्रुले आक्रमण गर्दा राज पण्डित एवं कवि विद्यापति ठाकुरलाई रानी लक्ष्मीको सुरक्षाको जिम्मेवारी दियो। उनी रानी सहित बिलौनी गाउँमा आश्रय लिएका थिए। कवि विद्यापति रानीको सुरक्षामा लागेका बेला श्रीमद् भागवत वाचन गरेर रानीलाई सुनाएको इतिहास छ। बलौनीमा भएको बेला विद्यापतिले ताम्रपत्रमा मिथिला अक्षरमा भागवत उल्था गरेर लेखेका थिए। बलौनीमै बसेर विद्यापतिले लिखनावली र दुर्गा भक्ति तरङ्गिनी पुस्तकको रचना गरेका थिए। विद्यापतिको स्मरणमा निर्माण गर्न लागि यो सङ्ग्रहालय मैथिली भाषाका लागि मात्र नभएर लेखक समुदायकै लागि तीर्थस्थल हुने विज्ञहरूको भनाइ छ। एउटा छुट्टै मिथिलाको जुन पहिचान छन् विश्वमा, त्यो पहिचान मलाई लाग्छ कि यो ठाउँ 12 वर्षको
यहाँ आएर उहाँ बस्नुभयो र एउटा रचनात्मक काम यहाँ बसेर गर्नुभएको कुरा हामीलाई जहाँसम्म उ छन्। मैथिली भाषाको विकासमा महत्त्वपूर्ण योगदान दिएका विद्यापतिको रचना संस्कृत, प्राकृतिक मैथिली र अबहट्ट प्रकाशित छन्। मैथिलीमा मात्र उनले शक्ति आराधना, नचारी, कृष्णलीला, प्रणय लगायतका विषयमा 1000 भन्दा बढी गीत रचना गरेका छन् भने अबहट्टमा 2वटा खण्डकाव्य कीर्तितला र कीर्ति पताका तथा संस्कृत प्राकृतिक मैथिलीमा गोरक्ष विजय र संस्कृत प्राकृतिकमा मणि मञ्जरी नाटकहरू उपलब्ध छन्। 12 करोड 72 लाख लागत अनुमान गरिएको 3 वर्षीय योजनाको भव्य समारोहका बीच मुख्यमन्त्री लालबाबु रावतले शिलान्यास गरेका छन्। महोत्तरी जिल्लाको बनौलीमा रहेको यो गढलाई प्रदेश 2 सरकारले व्यवस्थित ढङ्गले अगाडि बढाइरहेको छ। यही गढभन्दा छेउमै रहेको लक्ष्मी सागर पोखरीलाई पनि सौन्दर्यीकरण कार्य अगाडि बढाइएको छ भने यो गढमा चाहिँ विद्यापतिको सङ्ग्रहालय बनाउने कार्यहरू अगाडि बढाइएको छ। एभी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम। पोखरा महानगरपालिका वडा नम्बर 22 पुमदेकोटमा विश्वकै सबैभन्दा ठुलो महादेवको मूर्ति निर्माण अन्तिम चरणमा पुगेको छ। यो मूर्ति निर्माण सम्पन्न भएसँगै पुमदेमा धार्मिक र अन्य पर्यटकको चहल पहल बढ्ने अपेक्षा गरिएको छ। छोइन्छकी जस्तै देखिने माछापुच्छ्रे र अन्नपूर्ण हिमश्रृङ्खला, तल फेवाताल अनि पोखरा बजारको मनोरम दृश्य पोखरा महानगरपालिका वडा नम्बर 22 मा पर्ने पुमदेकोट पुग्दा जो कोहीको मन हर्षित हुन्छ। प्राकृतिक सुन्दरता मात्र होइन, त्यहाँ निर्माण भइराखेको पद्मासनमा बसेको विश्वकै सबैभन्दा ठुलो महादेवको मूर्तिले पुमदेकोटलाई झन सिँगारेको छ। एकचोटि आउनुपर्ने ठाउँ यो उसहरूले हाम्रो त्यो आन्तरिक पर्यटक गर्नलाई पनि एकचोटि आएर घुम्नुपर्ने ठाउँ रहेछ जस्तो लागेको छ मलाई। मलाई एकदम रमाइलो लाग्यो। यहाँबाट चाहिँ फेवातालको सिन होइन, त्यहाँबाट पुरै भ्यूहरू हेर्दाखेरि एकदम मन एकदम आनन्दित बनाउने कि एकदमै रमाइलो लाग्यो मलाई। 40 करोडको निर्माण लागत अनुमान सहित सुरु भएको मूर्ति निर्माणको काम अन्तिम चरणमा पुगेको छ। मूर्तिको उचाइ 51 फिट रहेको छ। यो सँगै 108 शिवलिङ्ग स्थापना भइसकेको छ। यो विशाल मूर्ति भारतका चर्चित व्यापारी कमल जैनले सहयोग गरेका हुन्। हालसम्म 15 करोड रुपैयाँ बजेट सकिएको छ। निर्माणका क्रममा 3 करोड रुपैयाँ ऋण लागिसकेको स्थानीयले बताएका छन्। पल्लो भवनको लागि नगरपालिका, नेपाल सरकार, हाम्रो 3 जनाको समितिमा यहाँसम्म आइसकेका छौँ। यहाँसम्म आउँदाखेरि हामीलाई करिबन 3 करोड रुपैयाँ हामीले चाहिँ माइनसमा छौँ। 2073 सालमा शिवपुराण लगाउँदा जुटेको 6 करोड 18 लाख र 20 रोपनी जग्गा प्राप्त भएपछि निर्माण अघि बढेको हो। महादेवको विशाल मूर्ति जडानपछि 108 स्वर्गद्वारी सिँढी, बाल उद्यान सहितको बगैँचा समेत निर्माण गरिनेछ। पुमदेकोटमा हरेक वर्ष तीज, दसैँ, शिवरात्रि र चैते दसैँमा मेला लाग्ने गर्दछ। महादेवको मूर्ति निर्माण पश्चात पोखराकै उत्कृष्ट पर्यटकीय गन्तव्य बन्ने अपेक्षा गरिएको छ। पुमदेकोटलाई नेपाल सरकारले स्थापित तथा प्रवर्धन गरिनुपर्ने गन्तव्यमा सूचीकृत गरेको छ। अहिले हरेक दिन 300 भन्दा बढी आन्तरिक पर्यटक त्यहाँ पुग्न थालिसकेका छन्। कोट आसपास ठुला होटलहरू निर्माण हुने चरणमा छन्। यहाँ 13औं शताब्दीमा आएका बरालहरूले मौलो गाडेर हरेक वर्ष मेला र पर्व गर्दै आएका छन्। यहाँका स्थानीय बासिन्दाहरूको पहलमा विशाल महादेवको मूर्ति निर्माण भएसँगै यहाँ पर्यटकहरूको चहल पहल बढ्न थालेको छ। पोखराको यस पुमदेकोट पोखराको नयाँ पर्यटकीय गन्तव्य बन्नेछ। यो विश्वकै सबैभन्दा ठुलो महादेवको मूर्ति निर्माण सम्पन्न भइसके पछाडि। एभी न्युज खबरका लागि सुमन ढुङ्गाना, पोखरा। अब पालो एभी न्युज एट स्पोर्ट्सको। राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव केशव कुमार विष्टले सुनसरीको इटहरी पूर्वाञ्चलकै खेलकुदको हब भएको बताएका छन्। उनले इटहरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्ने ठाउँ भएको दाबी पनि गरे। अहमदिया सङ्घले इटहरीमा आयोजना गरेको क्रिकेट प्रतियोगिताको उद्घाटन गर्दै विष्टले मुलुकमै सबैभन्दा बढी खेलकुदका कार्यक्रम गर्न सकिने रङ्गशाला निर्माण भएको बताए। यो नेपालकै पहिलो रङ्गशाला हो जहाँ एकै ठाउँमा एउटै रङ्गशालामा 15वटा खेलको टुर्नामेन्ट, 15वटा खेलको ट्रेनिङ हुन सक्ने। नेपालमा अर्को कुनै रङ्गशाला छैन, काठमाडौँमा पनि छैन, पोखरामा पनि छैन। अहमदिया सङ्घले आयोजना गरेको क्रिकेट प्रतियोगितामा सुनसरी जिल्लाका विभिन्न 14 टिमले प्रतिस्पर्धा गर्नेछन्।
अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। आम दिदी बहिनी माया पनि बिछट्टै गर्छन् अनि सँगसँगै झगडा पनि राम्रै गर्छन्। ठाकठुक पर्नु र ईर्ष्या हुनु दिदी बहिनी बीचमा आम कुरा हो। दिदी बहिनीको प्रेम। आज हामीले कुरा गर्न लागेका दिदी बहिनी भने फरक छन्। उनीहरू बीच ठाकठुक पनि छैन र एकअर्काप्रति ईर्ष्या पनि छैन। सही दोस्ती छ भन्न पर्यो। दिदी मेनिसा र बहिनी सृष्टि सालुटीलाई एकअर्का नभई हुँदैन। हरेक काम सँगै गर्नुपर्छ। त्यसैले पनि होला बजारमा नयाँ गीत आउने बित्तिकै नाचका विभिन्न तरिकाहरू अपनाइहाल्नुहुन्छ यी दुई दिदी बहिनी। दिदीले नाचेको देखेर नै बहिनीले पनि दिदीसँगै सिक्दै नाचका नयाँ नयाँ तरिकाहरू अपनाउनुहुन्छ। म सानैदेखि डान्स गर्थेँ अनि ऊ पनि म डान्स गरेको देखेर इन्ट्रेस्टेड भएर अनि स्कुलको इसिए क्लासहरूले गर्दाखेरि इन्ट्रेस्ट भएको हो। डान्स म बच्चैदेखि गर्ने हो। दिदीलाई डान्स गरेको देखेर मलाई पनि गर्न मन लाग्थ्यो। इसिएमा पनि हाम्रो धेरै जस्तो डान्स क्लास नै भइरहन्थ्यो। त्यही भएर त्यहीबाट इन्ट्रेस्ट लागेको। हरेक काम एक्लै गर्न नमान्ने यी दिदी बहिनीलाई तयार हुन पनि एकअर्का नै चाहिन्छ। नयाँ नयाँ गीतमा नाचका अभ्यास गर्नु, नयाँ तरिका सिक्नु उहाँहरू दुवैको रुचि नै बनेको छ। खाली समय पाएकी उहाँहरू नाचेर नै बिताउनुहुन्छ। डान्स चाहिँ मेरो लागि प्यासन जस्तै हो। अब लो फिल हुँदाखेरि पनि म नाच्छु अनि एकदमै एक्साइटेड भएको बेलामा नि नाच्छु अनि झ्याउ लाग्यो यसो के गरौँ भयो भने नि म नाच्छु। म्युजिक एभ्री टाइम बजाइराख्छु अनि यतिकै स्टेपहरू हल्लिँदै बस्छु, त्यति हो। आजसम्म यी दिदीबहिनीले एकअर्कासँग झगडा गरेका छैनन्। दिदी र बहिनीको सम्बन्ध मात्र नभएर उहाँहरू दुवैजना एकअर्काको साथी पनि हुनुहुन्छ। आमा बुबाले अनुमति नदिएका कुरा पनि एकअर्काको साथले गरिरहेका हुन्छन्। बहिनी मेरो लागि सहयोगी पनि हो अनि खेल्ने साथीहरू पनि हो। हामीसँगै रुन्छौँ पनि खेल्छौँ पनि, घरमा ढाँटी बाहिर पनि जान्छौँ अनि सबै कुरा सेयर गर्छौँ। मेरो लागि बहिनी बेस्ट फ्रेन्ड। बाबा मम्मीले सपोर्ट नगरेको कुरामा दिदीले जहिले पनि सपोर्ट गर्नुहुन्छ। डिफ्रेन्ट प्लान्सहरू बनाउन पनि दिदीसँगै बनाइन्छ। यी दिदी बहिनीको माया निकै नै गाढा छ। त्यसैले पनि सँगै पढ्ने, नबुझेको कुरा सोध्ने, किचनमा काम गर्दा पनि सँगै हुन्छन् यी दिदी बहिनी। त्यही भएर होला घरमा दिदी बहिनी मध्ये एकजना मात्रै नहुँदा पनि उनीहरू एक्लो महसुस गर्छन्। अब बहिनी हुँदाखेरि छुट्टै फिलिङ नै अर्कै हुन्छ। कुराहरू पनि सेयर गर्छौँ। अब खेल्न जाने बेलादेखि अब बाहिरतिर केही खानु पर्यो भने पनि घरमा झुकाइ जानलाई नै सजिलै हुन्छ। त्यति हो। दिदी नहुँदा एकदमै बोरिङ लाग्छ। नाच्न पनि इन्ट्रेस्ट आउँदैन। दिदी हुँदाखेरि जिस्किँदै नाच्न एकदमै मजा आउँछ। दिदी नहुँदा फिल्म्स के ड्रामाज केही पनि हेर्न मन लाग्दैन। दिदी र मेरो चाहिँ अहिलेसम्म झगडा चाहिँ परेको छैन। तर दिदीलाई इरिटेट पार्न, रिस उठाउन चाहिँ एकदमै मजा लाग्छ। बहिनी सृष्टिशाला भने दिदीलाई जिस्काउन एकदमै रमाइलो लाग्छ। यसरी उहाँहरूको एकअर्काप्रतिको माया र सम्मानले घरको रौनक नै बढिरहेको हुन्छ। बाई बाई।
कोभिड-19 को महामारी फैलदो छ। सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्। आजलाई बाई। अब पालो एबी न्यूज एट मौसमको। एबी न्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा बागमती प्रदेश र प्रदेश नम्बर 1 का पहाडी क्षेत्रमा आंशिक बदली भयो भने अन्य स्थानको मौसम सफा रह्यो। आज राति पनि पहाडी क्षेत्र बाहेक अन्य स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।